नेपाल क्रिकेट संघ क्यानको निलम्बनमा रहेका क्रिकेटर सन्दीप लामिछाने गत साता टियुको क्रिकेट ग्राउन्डमा भेटिए। उनले त्यहाँ बलिङ र ब्याटिङ गरेका तस्बिरहरू सामाजिक सञ्जालमा आएका छन्। जबरजस्तीकरणीको आरोपमा पक्राउ परेका सन्दीप केही दिन अगाडि मात्रै पाटन उच्च अदालतको आदेशमा 20 लाख धरौटी बुझाएर रिहा भएका थिए। क्यानले उनीमाथि लगाएको निलम्बन फुकुवा गरेको छैन। यता क्यानले आगामी महिना हुने आईसीसी विश्वकप लीग टू अन्तर्गतको त्रिकोणात्मक सिरिजका लागि बन्द प्रशिक्षणको तयारी गरिरहँदा सन्दीप मैदानमा देखिएका थिए। त्यसैले क्रिकेट प्रेमीहरूबीच पनि उनी बन्द प्रशिक्षणमा समावेश हुने अनुमान तीव्र बनेको छ। बिहीबार सन्दीप अभ्यास गर्नकै लागि क्यानका अध्यक्ष शत्रुबहादुर चन्दसँग समेत सल्लाह गरेर मैदान पुगेका थिए, तर त्यहाँ उनले सिनियर खेलाडीहरूसँग भने अभ्यास गर्न भने पाएनन्। उनी मैदान पुग्दा अन्डर 19 र सिनियर टिमको प्र्याक्टिस म्याच भइरहेको थियो। त्यसबेला अन्डर 19 टिमका केही खेलाडी नेटमा प्र्याक्टिस गरिरहेका थिए।